बहकी सभी जुबां हैं, हम हैं हजारों में। हेलो गाइज, वेलकम टू माई फर्स्ट ब्लग। यो चाहिँ मेरो लाइफको फर्स्ट ब्लग होइन, मैले अन्य ब्लगहरू पनि बनाएँ तर सोचे जस्तो भएन। यो ब्लगलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। गाइज प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि म तपाईँहरूको माझमा अन्य राम्रो राम्रो खालको ब्लगहरू ल्याउन सकु, भिडियोहरू ल्याउन सकु। त्यही भन्न चाहन्छु गाइज, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ, बाई बाई।